आँखाभरि आउँछ आँसु मन फुटेपछि, आँखाभरि आउँछ आँसु मन फुटेपछि, झनै माया गाढा भयो उनीसँग छुटेपछि। माया भन्दा बाध्यताले घेर्दै लान थालेपछि, माया भन्दा बाध्यताले घेर्दै लान थालेपछि, छुट्नै पर्यो छुटाउनलाई नियति नै जुटेपछि, झनै माया गाढा भयो उनीसँग छुटेपछि। हाँस्न खोज्छु परदेशमा सारा आँसु लुकाएर, हाँस्न खोज्छु परदेशमा सारा आँसु लुकाएर, यसै आँसु बग्दो रहेछ परेलीको बाँध फुटेपछि, झनै माया गाढा भयो उनीसँग छुटेपछि। हाँसी खुसी बस्नु प्यारी एक्लै भए पनि, हाँसी खुसी बस्नु प्यारी एक्लै भए पनि, यी ओठमा हाँसो छैन वियोगले चुटेपछि, आँखाभरि आउँछ आँसु मन टुटेपछि, झनै माया गाढा भयो उनीसँग छुटेपछि। आदरणीय दर्शक श्रोता, आजका सहभागी स्रष्टा मित्र बालाराम केसीका यिनै गजल हरफसँगै कार्यक्रम अतीतको डायरीको दैलो उघारे। अतीतको डायरीको पर्खाइमा बसिरहनुभएका तपाईँ सबैलाई हार्दिक स्वागत एवं अभिवादन। तपाईँकै जीवनका भोगाईहरूको सङ्गालो कार्यक्रम अतीतको डायरीको यो नवीन श्रृङ्खलामा म हुँ तपाईँको अन्तरङ्ग आवाजको सहयात्री साथी डम्बर विष्ट। मानिसको जीवनका घाम छाया मिलन बिछोड उकाली ओराली प्रगति दुर्गति र हाँसो आँसुका कथा बोकेर हामी निरन्तर तपाईँमाझ आउने गर्छौँ। कहिले आशा कहिले निराशा, कहिले शोक कहिले उत्सव, कहिले सन्नटा त कहिले उल्लासका अनेकन रङ्ग बोकेर बाँचेको हुन्छ मानिसको जिन्दगी। अतीतको डायरीमा हामी कहिले विजयी योद्धाहरूको गौरव गाथा पस्कन्छौँ त कहिले समयले दिएको चोटमा मुटु दुखेको व्यथा पस्कन्छौँ। मानिसको जीवन साँच्चीकै उतार चढाव बाङ्गो टिङ्गो र उथल पुथलको आँधी तुफानमा बयली खेल्दै खेल्दै बगेको हुन्छ। तिनै उथल पुथलका बयलीभित्र केरिन्छन् जीवनका कथाहरू र बन्छन् अलिखित दस्तावेजहरू। लेख्न छुटाइएका व्यथाहरू, व्यक्त नगरिएका भोगाईहरू र कतै डायरीको पानामा टिपोट गरिएका कथाहरूको त्रिवेणी हो कार्यक्रम अतीतको डायरी। तपाईँले छोडेका गाउँ बेसी र देउरालीका यादहरू, आफ्ना प्रियजनसँगका मिलन र बिछोडका कथाहरू, परदेशको माटोमा भोगिएका भोगाईहरू, आम मानिसले झेल्दै आएका आटो पिठोका व्यथाहरू र एउटा जिन्दगीले तय गर्ने निकै लामो यात्राका सुखद र दुःखद अनुभूतिहरूको सङ्ग्रह पनि हो कार्यक्रम अतीतको डायरी। आज हामीलाई रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका वडा नम्बर 10 घारीखोला जन्मथलो भई हाल परदेशको यात्राका लागि कुनै दूरदेशको अजनबी माटोमा बस्दै आउनुभएका हाम्रा प्रिय मित्र बालाराम केसीले पठाउनु भएको संस्मरण प्राप्त भएको छ। अतीतको डायरीको आजको यो बसाइमा अब म ढिला नगरी तपाईँलाई हाम्रा प्रिय मित्र बालाराम केसीको यो सुन्दर कथातर्फ जोड्ने अनुमति चाहन्छु। म एउटा आम युवा, तमाम मानिसहरू जस्तै मेरो पनि एउटा सपना छ, एउटा लक्ष्य छ र मैले तय गरेको गन्तव्य छ। मलाई पुग्नु छ मेरो सङ्कल्पको त्यो अग्लो शिखर। मलाई टिप्नु छ तारे भिरमा फुलेको त्यो सुन्दर विरतको फुल र मलाई स्पर्श गर्नु छ सबैभन्दा अग्लो उचाइको पवनसँग। यिनै आकाङ्क्षाका कारण आज म सुख दुःखसँग लुकामारी खेलिरहेछु। कहिले उकालो चढिरहेछु त कहिले ओह्रालो झरिरहेछु। मलाई बार बार छोएर जाने सुख दुःख र उकालो ओह्रालोका तरङ्गहरूको द्वन्द्वबाट ऊर्जा पैदा हुन्छ र त आज म त्यही ऊर्जाको कारण परिस्थिति र नियतिसँग पौठे जोरी खेलिरहेछु। दुई विपरीत चिजको द्वन्द्व भएन भने ऊर्जा पैदा नहुने रहेछ, ऊर्जा पैदा भएन भने गति पैदा नहुने रहेछ र गति पैदा भएन भने जिन्दगी अघि बढ्न नसक्ने रहेछ।
पृथ्वीको गोल भूगोलमा पैदा भएका समस्त जीवजीवात्माहरू बाँच्नको लागि आफ्नै लयमा तछाड मछाड गरिरहे झैँ लाग्दछन्। कहिलेकाहीँ पृथ्वीमा चलेको भागदौड र एकले अर्कालाई उछिन्ने होडबाजी देख्दा मन विरक्त भएर आउँछ। तर कहिलेकाहीँ समग्र सृष्टिको यो चक्र देख्दा र म आफू पनि यही सृष्टिको चक्रमा सामेल भएर रोटेपिङको मुसाफिर बनेको चित्र कल्पिँदा मन प्रफुल्लित पनि हुन्छ। नदीका भेलहरूमा, समुद्रका छालहरूमा, सुख दुःखका बाछिटाहरूमा र मृग तृष्णा बनेर पछ्याइरहने आफ्नै सपनाका बिम्बहरूमा आफूलाई बगाउन पाउँदा लाग्छ, आहा, जिन्दगी साँच्चै सुन्दर छ। उसो त जिन्दगी आफैमा सुन्दर र कुरूप हुने होइन, मानिसलाई उसको कर्मले महान र नीच बनाउँछ, साधारण र असाधारण बनाउँछ। कर्ममा विश्वास गर्नेहरू, मनोरञ्जन र महत्त्व बीचको भेद छुट्याउन जान्नेहरू समाजमा सुन्दरताको शक्तिशाली मिसाइल बनेर स्थापित हुन्छन्। भाग्यको भर परेर केही नगरी चुपचाप बस्नेहरू, कमाउनु र खानु मात्र जीवनको अन्तिम अभिष्ट भएको ठान्नेहरू र मनोरञ्जनको पछाडि दौडिएर समय व्यतीत गर्नेहरूको जीवन आफैमा कुरूप बन्छ, कालो हुन्छ। कर्मवीरहरूको जीवन ढुङ्गाको काप फोडेर उम्रेको पिपलको रुख जस्तै बलियो, अजर र अमर हुन्छ। कर्मवीरहरू साँच्चीकै काँडाहरूको बीचमा हाँसेर फुलेको फूल जस्तै सुन्दर हुन्छन्। जीवन र जगतप्रतिको यही बुझाइकै कारण आज म विश्व ब्रह्माण्डको यात्रामा निस्किएको छु। नदीका भेलहरू जस्तै चुनौती र अवसरका भेलहरूमा उर्लिएको छु। समुद्रका सुनामी छालहरू जस्तै उठेको छु र त्यही थान सपनाका बाछिटाहरू जतन गरेर सम्हालेर राखेको छु। म कर्मको भट्टीमा खारिएर आफूलाई सुन्दरताको मानकमा स्थापित गर्ने हुठुटी बोकेर आज गोल भूगोल डुलिरहेछु। कहिलेकाहीँ परदेशको बिरानो ठाउँमा यादहरूको सिरानी च्यापेर घोत्लिन्छु र मेरो आँखाभरि आमाले गरेको मेलापात, पाएको ज्याला निमेक, उनले बिताएका उतार चढाव पूर्ण हिउँद र बर्खाहरू एक एक गरेर कल्पिन्छु। आमाको त्यो त्यागका पछाडि बुबाको सङ्घर्षको गाथा सम्झिन्छु। सिँगै ब्रह्माण्डको बोझ आफ्नो टाउकोमा बोकेर सन्तानलाई हुर्काउन एउटा बाले गरेको बलिदानको व्याख्या कसले गरिदेला। सच्चाइसँग जति टाढा भाग्न खोजे पनि, यादहरूको व्यवस्था गरेर जति निदाउन खोजे पनि, दिलको बाँध टुटिसकेपछि आँखाभरि भेरी र कर्णाली उर्लने रहेछन्। तैपनि आफ्ना यादहरूको पोको पारेर मनभरि सपनाका लिखतहरू जतन गरेर आज म जीवनको भागदौडमा सामेल भएको छु। मेरो जन्म विक्रम सम्वत 2058 साल कार्तिक महिनाको 8 गते रुकुम पश्चिम जिल्लाको 8 बिस्कुट नगरपालिका वडा नम्बर 10 अर्थात् साबिकको मग्ना गाविस वडा नम्बर 8 घारीखोला भन्ने ठाउँमा भएको थियो। मेरो बाबाको नाम सार्के खत्री र आमाको नाम सन्तोषी खत्री हो। म मेरा बा आमाको लागि एक्लो छोरा हुँ। हाम्रो परिवारमा मेरो एकजना दिदी र हजुरआमा पनि हुनुहुन्थ्यो। म सहित हजुरआमा, बा, आमा, दिदी गरेर जम्मा 5 जनाको सानो परिवारमा म हुर्किएको थिएँ। घरको सबैभन्दा सानो र एक्लो छोरा भएको कारण मैले परिवारको लाड प्यारमै हुर्कने मौका पाएँ। श्री जनविकास मावि घारीखोलाबाट मैले आधारभूत तहको शिक्षा हासिल गरेको थिएँ। आधारभूत तह मात्र के भन्नु, 10 कक्षासम्मको पढाइ मैले जनविकास मावि घारीखोलाबाटै पुरा गरेको थिएँ। मैले साबिकको मग्ना गाविस स्थित सिद्धार्थ उच्च माध्यमिक विद्यालयमा रहेको परीक्षा केन्द्रबाट 2072 को एसईई परीक्षा दिएर एसईई उत्तीर्ण पनि गरेँ। एसईई को परीक्षा दिइसकेपछि 1-2 महिना जति म फुर्सदिलो भएँ। फुर्सदको झन्डै 2 महिना जतिको समय मैले घरमै बसेर बिताएँ। पछि रिजल्ट आयो। म पनि एसईई उत्तीर्ण भएर +2 लेभलको पढाइको लागि सदरमुकाम मुसिकोट खलङ्गा गएँ। म घरमा लाड प्यारमै हुर्किएको मान्छे। सधैँ जसो आमा र दिदीले पकाएको खाना खाएर स्कुल जान्थेँ। तर पढाइको लागि सदरमुकाम खलङ्गा गएपछि भने मलाई खान बस्न उति सहज भएन। आफ्नै जिल्लाको सदरमुकाम भए पनि मेरो लागि त्यो ठाउँ नौलो थियो। त्यहाँका मानिसहरू नौला थिए। +2 को कोर्स पनि नयाँ थियो। त्यसकारण पढाइ लेखाइको मामलामा मैले सोचे झैँ प्रगति गर्न सकिरहेको थिइनँ। उमेर जस्तो भए पनि, पढाइ लेखाइ जस्तो भए पनि आफूभित्र विशेष खालको कुनै क्षमता वा स्किल भए पनि नभए पनि
केही न केही गर्नुपर्छ भन्ने हुटहुटी मेरो मनभित्र थियो। म घरको एक्लो छोरा, मेरो काँधमा स्वाभाविक रूपमा जिम्मेवारी आउनु पर्दथ्यो र आयो पनि। छोरा मान्छेको जात काँधमा जिम्मेवारी बोक्ने इमान्दारिता र मस्तिष्कमा अगाडिको यात्राका लागि समझदारी जस्ता गुण हुनु पर्दथ्यो। मेरो मस्तिष्कमा समझदारी थियो कि थिएन म यसै भन्न सक्दिनँ, किनकि मानिस आफैमा सम्पूर्ण हिसाबले कहिल्यै पनि पूर्ण हुन सक्दैन भन्छन्। फेरि मस्तिष्कको समझदारी नाप्ने यन्त्र पनि त बनेको छैन। त्यसकारण मेरो मस्तिष्कमा परिपक्व समझदारी थियो वा थिएन म यसै भन्न सक्दिनँ। तर काँधमा परिवारको जिम्मेवारी लिने इमान्दारिता चाहिँ मसँग यथेष्ट थियो। मैले मेरो इमान्दारिता महसुस गर्न सक्थेँ, आफ्नै मन पढ्न सक्थेँ र मस्तिष्कभित्रको इमान्दारिताप्रति म वफादार थिएँ। ज्ञान, सिप, उमेर र अनुभव जस्तो सुकै भए पनि मेरो कलिलो चेतनाभित्र सपनाका ठुला ठुला स्तम्भहरू खडा भएका थिए। दिन, महिना, वर्ष गरेर समय बित्दै जान थाल्यो। मैले पढेर राम्रै गर्न सकुँला भन्ने विश्वास म स्वयंलाई थिएन। मलाई पढेर प्राप्त हुने उपलब्धि हासिल गर्ने सपना अधुरै होलान् जस्तो लाग्न थालिसकेको थियो। विद्यार्थी जीवनमा मैले भोगेका भोगाएका अनेकन यादहरू आज पनि मेरो मन मस्तिष्कमा अजर अमर बनेर कुँदिएका छन्। आफैले छोडेर आएका पदचापहरू, आफैले लुकामारी खेलेका पलहरूबाट बेखबर हुन चाहेर पनि नसकिने रहेछ। उमेर र चेतना कलिलो भए पनि केही न केही गर्नुपर्छ भन्ने विचार मेरो मनभित्र जब्बर रूपमा गाडिन थालिसकेको थियो। अब म मान्छे सानो भए पनि जीवनमा कसरी बदलाव ल्याउन सकिन्छ भनेर मनमनै घन्टौँसम्म चिन्तन गर्न थालेको थिएँ। मलाई लाग्थ्यो जीवनका समग्र क्षेत्रलाई समृद्ध र हराभरा पार्न अर्थतन्त्रको ठुलो हात छ। आर्थिक अवस्थाकै कारणले म मात्र नभएर हरेक मानिसको जीवन पछाडि धकेलिएको हुन्छ। मेरो दिमागभित्र यी र यस्तै कुराहरू गहिरो गरी गाडिएर बस्न थालेका थिए। दिनहरू बित्दै गए। म एउटा निश्चित विचारबाट प्रेरित बनिरहेँ। पढ्ने बहानामा मैले सदरमुकाम खलङ्गामा करिब 2-2.5 वर्ष जति बिताएँ। अब +2 को पढाइको नतिजा आउने बेला भयो। मलाई खलङ्गा आएको 3-4 महिनामै मैले पढेर राम्रो गर्न सक्छु भन्ने लाग्न छाडिसकेको थियो। नभन्दै मैले +2 को पढाइमा राम्रो गर्न सकेको रहेनछु। रिजल्ट पनि त्यस्तै आयो र म निराश हुँदै घर फर्किएँ। औपचारिक शिक्षाका सवालमा मैले प्रगति गर्न नसकेको भए पनि मलाई मेरी आमाले सबैसँग विनयशील र क्षमाशील बन्नुपर्छ, गलत बाटो हिँड्नु हुँदैन, नखाने चिज खानु हुँदैन, सदैव सकारात्मक सोच राख्नुपर्छ भन्ने संस्कार दिनुभएको थियो। मलाई मेरो बाबाले छोरा मान्छेको काँधमा आएको जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्नुपर्छ, जस्तो सुकै कठिन परिस्थितिमा पनि आत्तिनु हुँदैन, धैर्यता मानिसको सबैभन्दा ठुलो साथी हो, इमान्दारिता सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने शिक्षा दिनुभएको थियो। मेरी आमाले मलाई दिनुभएको संस्कार र बुबाले दिनुभएको शिक्षालाई मैले इमान्दारितापूर्वक ग्रहण गरेको थिएँ। त्यसकारण मैले आफूलाई आमाको संस्कार र बुवाको शिक्षाको साँचोमा हालेर तयार पारेको हुँदा जुनसुकै काम र जस्तो सुकै दुःखलाई पनि सजिलै तरिकाले लिने गुण मभित्र विकसित भएको थियो। नेपाली समाज पितृसत्तात्मक संरचनामा बनेको समाज हो, जहाँ मर्दा पर्दा, देश परदेश डुल्नु पर्दा, साह्रो गाह्रो काम गर्नु पर्दा छोरा मान्छेको मुख्य भूमिका हुन्छ। त्यस्तै चुलो चौको, घरधन्दा, पूजाआजा र बिहेबारीमा छोरी मान्छेको अलि बढी भूमिका हुन्छ। छोराहरू 20 वटा भए पनि आफ्ना बाबुबाजेको पाखोबारी टुक्रा टुक्रा पारेर पैतृक सम्पत्तिमै घरजम गरेर बस्छन् भने छोरी मान्छे एउटा मात्रै भए पनि उनले अर्काको घरलाई आफ्नो बनाउनु पर्छ, अर्काको घरलाई आफ्नो ठान्नु पर्छ र पराई घरको संस्कारमा आफूलाई ढाल्दै लानुपर्छ। एक दिन मेरो दिदी पनि ठुलो हुनुभयो। उहाँको वैवाहिक जीवनबारे घर परिवार र आफन्तहरूको बीचमा गाईगुई कुरा चल्न थाल्यो। अन्ततः एक दिन दिदीको पनि घरजम भयो र बिहेबारी गरेर पराई घर जानुभयो। दिदीको बिहेबारी भइसकेपछि घरमा हजुरआमा, बाबा, आमा र म मात्र बाँकी भयौँ। एकातिर हाम्रो परिवारबाट मेरो प्यारी दिदी विदाई भएर गएको कारण परिवारको संख्या घटेको थियो भने अर्कोतिर मेरो काँधमा घरको सबै जिम्मेवारी थपिएको थियो। परिवारको गर्जो तार्न, मेरो भविष्य सुरक्षित गर्न हातखुट्टा लाग्ने भएदेखि नै दौडँदै थाक्नु भएका बाबालाई अब मैले आराम दिनुपर्ने भएको थियो।
एउटा कर्मशील बा जसले छोराको आँखामा आफ्नो सपना देख्नु भएको हुन्छ। बाले सन्तानको आँखामा आफ्नो सपना मात्र देख्नुहुन्न। सानो छँदा एउटा बालकले बुबाको समीपमा जुन सुरक्षा प्राप्त गरेको हुन्छ त्यही स्तरको परिपक्व सुरक्षा पनि खोज्नुहुन्छ। त्यसकारण बढ्दो उमेरसँगै घर परिवारको सबै जिम्मेवारी मैले सम्हालेको थिएँ। घर परिवारको जिम्मेवारी एकल रूपमा छोराले मात्र सम्हालेको मेरा बाआमालाई अलिनो तरकारी जस्तो लागेछ क्यारे। अब बाआमाले मलाई घुमाउरो तरिकाले बिहेबारी गर्नुपर्ने दबाब दिन थाल्नु भएको थियो। सुरुमा घुमाउरो तरिकाले मेरो मन चोर्न खोजे पनि बिस्तारै घर परिवारका अन्य सदस्य र आफन्तलाई लगाएर विवाहको लागि मलाई दबाब दिन थाल्नु भएको थियो। मैले मेरा बाआमाको कुरा बुझेको थिएँ, तर विवाह जस्तो संवेदनशील कुरा भन्ने बित्तिकै टुङ्ग्याउन सजिलो थिएन। सजिलो भइहाले पनि यस्तो कुरा टुङ्ग्याउन हतार गर्नु हुँदैन थियो, किनकि आफूलाई बुझ्ने जीवनसाथी पायो भने छोरा मान्छे स्वर्ग खोज्न चारधाम धाउनै पर्दैन। तर विचार र भावना नमिल्ने जीवनसाथी फेला पर्यो भने उसको जिन्दगी 1 मिनेटको निर्णयले सम्पूर्ण रूपमा बर्बाद गरिदिन्छ। यो कुरा छोरा मान्छेको हकमा मात्र होइन, छोरी मान्छेको हकमा पनि लागू हुन्छ। मेरो उमेर त सानै थियो, तर उमेर सानो भए पनि काँधमा परिवारको सम्पूर्ण जिम्मेवारी थुप्रिएको थियो। मान्छे आफ्नो लागि बाँचेर मात्र पुग्दैन, अरूको लागि पनि बाँच्नुपर्ने हुन्छ। सबैको सल्लाहमा परिवारको खुसी र आफ्नो साथको लागि मैले उमेर सानै भए पनि बिहे गर्ने योजना बनाएँ। मैले बिहे गर्ने योजना त बनाएँ, तर त्यो काम त्यति सजिलो थिएन। म गाउँमा हुर्किएको र किशोरावस्था पार गरेर युवावस्थामा प्रवेश गर्दै गरेको भर्खरको नौजवान थिएँ। ओठमा भर्खरै जुङ्गाका रेखी बसेका थिए। शारीरिक विकास र बनावटले मात्रै पनि उति फरक पर्दैनथ्यो। म स्वभावका हिसाबले पनि अलि धेरै लजालु स्वभावको थिएँ। बिहे त गर्ने, तर कसलाई गर्ने, कहाँबाट गर्ने, यस्तै कुराहरू मेरो मनमा खेल्न थालेका थिए। म एक दिन कामको सिलसिलामा घरभन्दा अलि टाढाको दुली भन्ने गाउँमा गएको थिएँ। मेरो साथमा कान्छा बुवा पनि हुनुहुन्थ्यो। हामी त्यहाँ लगभग 2 दिन जति बस्यौँ। मेरो त्यहाँ एकजना युवतीसँग भेट भयो। पहिलो नजरमै म उनीप्रति आकर्षित भइसकेको थिएँ। उनको उठाइ, बसाइ, हिँडाइ, डुलाइ, शील स्वभाव सबै कुराबाट म एकदमै प्रभावित भएको थिएँ। 2 दिनपछि हामीहरू त्यहाँबाट घर फर्कियौँ। डोलीबाट फर्कँदा मैले अनेक बहानामा ती युवतीको मोबाइल नम्बर मागेर ल्याएको थिएँ। एक दिन मैले केही बहाना बनाएर उनलाई फोन गरेँ। मैले फोन गर्दा उनी नम्र रूपमा प्रस्तुत भएपछि मेरो पनि मनोबल बढ्दै गयो। त्यसपछि मैले उनीसँग दिनदिनै फोन सम्पर्क गर्न थालेँ। हामीले घर फर्किएको 15-20 दिन जति फोनबाटै कुराकानी गऱ्यौँ। घरमा बिहे गर्नुपर्छ भन्ने दबाब दिएर बाबा आमाले बसी खान दिनुभएको थिएन। म असाध्यै लजालु स्वभावको मान्छे थिएँ। एक दिन मैले आफूभित्र ठुलो साहस जम्मा पारेर फोनबाटै उनीसँग विवाहको प्रस्ताव राखेँ। अनेक डर, शङ्का र कौतूहलताकै बीचमा मैले राखेको प्रस्ताव उनले पनि स्वीकार गरिन्। त्यसपछि बल्ल मैले लामो सास फेरेँ। जे होस्, दुली गाउँको त्यो 2 दिनको बसाई मेरो वैवाहिक जीवनको लागि फलदायी बन्न पुग्यो। उनले स्वीकृति प्रदान गरेपछि हामीले भाग्ने निर्णय गर्यौँ र उनी माइती घरबाट भागेर मसँग मेरो घरमा आइन्। भाद्र 22 गतेको त्यो दिन मेरो लागि जीवन पर्यन्त सम्झनाको क्यानभासमा एउटा मिठो स्मृति बनेर बसिरहनेछ। उनलाई घरमा ल्याएपछि मैले आफूलाई थप जिम्मेवार र संवेदनशील बनाउनु पर्ने कुराको बोध मेरो मस्तिष्कले गरेको थियो। भित्री रूपमा मैले जे जस्तो महसुस गरे पनि म उमेरको कारणले खासै परिपक्व भइसकेको थिइनँ। उनलाई घरमा ल्याइसकेपछि साथीहरूले तैँले त बिहे गरिछस् नि है भनेर सोध्थे। साथीहरूले यसरी सोद्धा मलाई भित्रभित्रै असाध्यै लाज लाग्थ्यो र टाउको हल्लाउँदै हो यार भनेर जवाफ दिन्थेँ। केही समयपछि छरछिमेक, आफन्त, इष्टमित्र, साथी सङ्गी र माइती पक्षको रोहबरमा औपचारिक विवाहको कार्यक्रम सम्पन्न भयो। समयको गति न रोकेर रोकिन्छ न छेकेर छेकिन्छ। यो त आदिकालदेखि अनन्तकालसम्म यसै गरी निरन्तर चलिरहेको छ र चलिरहनेछ। घडीको सुई उसै गरी घुमिरह्यो। मानिसको जीवनका सबै आवश्यकता, सपना र आकाङ्क्षाहरू मेरो जीवनमा पनि उसै गरी आउने जाने गरिरहे। हामी परिवारमा सबैजना खुसीसाथ बसिरहेका थियौँ। तैपनि आफ्नो जिम्मेवारी र परिवारको दैनिकी चलाउनको लागि मैले केही समयको लागि घर छाडेर बाहिर जाने निर्णय गरेँ।
डाँडा पारीको जुन जस्तै भइसकेकी वृद्ध हजुरआमा बाबा आमा र आफ्नो प्रिय अर्धाङ्गिनीलाई छाडेर टाढा जाने रहर त सायदै कसैले गर्ला। बाध्यता भनौँ या दुनियाँको रीत, निजी रहर, आकाङ्क्षा र सजिलोलाई मनभित्र बेसरी दबाएर घर छाडेको त्यो दिन मेरो मनमा अनेकन विचार र संवेगका छालहरूले उथल पुथल मचाइरहे। मेरो मनको बगैँचाभित्र जति ठुलो आँधी हुन्डरी र तुफान उठेको भए पनि मैले मेरो परिवारका प्रिय मान्छेहरूलाई केही समयको लागि जबरजस्ती बिर्सिएर पारिवारिक जिम्मेवारी निभाउन म घर छाडेर कतै टाढा गएको थिएँ। म पसिनाका गीताङ्गी लहरहरूमा आफूलाई बगाउँदै परिवारप्रतिको जिम्मेवारी निभाउँदै थिएँ। सेकेन्ड, मिनेट, घण्टा हुँदै समय बित्यो। पसिनाको समुद्रमा इमानको डुङ्गा चढेर सयर गर्दा गर्दै मैले बिहे गरेको पनि 1 वर्ष पुगिसकेछ। ओहो, समय पनि कति चाँडै बितेको। म र मेरो प्रेयसीको प्यारको निशानी उनको गर्भभित्र हुर्काउँदै गर्दा परिवारको खुसीकै लागि म घर छोडेर कतै टाढा पुगेको थिएँ। समय परिपक्व बनेपछि हाम्रो प्यारको निशानीले हामीलाई प्रत्यक्ष भेट्न धरतीमा पदार्पण गर्ने तयारी गरिछन्। एक दिन मैले हाम्रो छोरी जन्मिएको खबर सुने। छोरीको बुबा बन्ने सौभाग्य प्राप्त भएको खबरले म निकै खुसी भएँ। एकातिर छोरी जन्मिएको खबरले मलाई उत्साहित र खुसी तुल्याएको थियो भने अर्कोतिर प्रिय अर्धाङ्गिनीको त्यो प्रसव वेदनामा प्रत्यक्ष साथ दिन नपाउँदा आत्मग्लानि भइरहेको थियो। श्रीमतीको प्रसव पीडामा साथ दिन नसकेको र छोरीको मुख हेर्न नपाएको प्रति मनभित्र केही पीडा भए पनि छोरी पाएको र घर परिवारका खातिर जिम्मेवारी निर्वाह गर्न सकेको कुराले मलाई केही सान्त्वना दिलायो। त्यसपछिका दिनहरू मैले घर परिवार र नवागन्तुक छोरीको याद गर्दै आफ्नो नियमित कर्म गरेर बिताउन थालेँ। एक दिनको कुरा हो, म नियमित जसो आफ्नै काममा व्यस्त थिएँ। घरबाट 81 हजुरआमा सिकिस्त बिरामी भएकोले तुरुन्त घर आउन आग्रह सहितको खबर प्राप्त भयो। बुढेसकालको जीर्ण शरीर लिएर बाँचिरहेकी मेरो हजुरआमा बिरामी भएको खबर सुन्नासाथ मेरो मन एकदमै चिसो भएर आयो। हात गोडा फत्र्याक फुत्रुक्क गलेर आए। काम गर्ने जाँगर मरेर आयो। मुख सुकेको महसुस भएपछि 1 बोतल पानी पिएँ। त्यसपछि मैले घरमा हजुरआमा सिकिस्त बिरामी भएको हुँदा बिदा मिलाइदिन भन्दै अफिसमा जानकारी गराएँ। हजुरआमा बिरामी भएको खबर सुन्नासाथ मलाई तुरुन्तै घर पुग्न मन लागेको थियो, तर मेरो गोजीमा फुटेको कौडी समेत थिएन। घरदेखि टाढा बसेर मासिक ज्यालादारीमा काम गर्ने मानिसको पीडा सबैको उस्तै न हो। मेरो दुर्भाग्य भनौँ वा नियति, अफिसबाट बिदा स्वीकृत भएको भए पनि पैसा आउन केही ढिला हुन गयो। उता घरमा हजुरआमाको दुःखद निधन भइसकेछ। हजुरआमाको मृत्युको खबरले ममाथि ठुलो वज्रपात पर्यो। मलाई सानोमा ताते ताते गर्दै हिँड्न सिकाउने, कम्मरमा लुकाएर राखेको मिठो खानेकुरा खान दिने मेरो आदरणीय हजुरआमाको मृत्युको खबरले मलाई ठुलो चोट र सघन पीडा दिलायो। अब मेरो हजुरआमा यो संसारमा हुनुहुन्थेन। म रोएको बेला मेरो अनुहार मुसार्दै आँसु पुछिदिने हजुरआमाका खस्रा मैला हात अब यो संसारमा रहेनन् भन्ने कुरा स्वीकार्न मलाई मुस्किल भइरहेको थियो। बाबा आमासँग रिसाएको बेला गएर टुसुक्क बस्ने हजुरआमाको काख पापी दैवले अब सधैँको लागि उजाडिदिएको थियो। मैले अन्तिम पटक मेरो हजुरआमाको मुख हेर्ने सौभाग्य समेत प्राप्त गरिन। हजुरआमाको अन्तिम शब्दहरू सुन्ने र आशीर्वाद लिने भाग्य मेरो कर्ममै रहेनछ भनेर चित्त बुझाएँ। भोलिपल्ट बिहानै मैले अफिसबाट पाउनुपर्ने पैसा पाएपछि म सरासर घरतिर लागेँ। म घर आइपुगुन्जेलसम्म हजुरआमाको अन्तिम दाह संस्कार भइसकेको रहेछ। म हजुरआमालाई सम्झिएर खुब रोएँ। जति रोए पनि, जति खोजे पनि जे नहुनु थियो त्यो भइसकेको थियो। उता हामी घर परिवार र आफन्तहरू हजुरआमाको शोकमा शोकाकुल बनेका थियौँ भने यता भर्खरै छोरी जन्मिएको हुँदा मेरो जीवन सङ्गिनी सुत्केरी अवस्थामा थिइन्। घरमा जुठो परेको बेला माछा मासु जस्ता तागतिलो चिज खाने त परको कुरा, नुन समेत खान मिल्दैन थियो। उता हजुरआमा गुमाउनु पर्दाको पीडा छ भने यता सुत्केरी श्रीमती र नवजात छोरीको हरिबिजोग भएको थियो। हाम्रो परिवारमा घटेका घटनाक्रम देखेर म अवाक भएको थिएँ। दिनहरू त केही नगर्दा पनि यतिकै बितेर जान्छन्। समय आफ्नै चक्रमा चलिरहन्छ।
नेपालमा 50 को दशकदेखि 70 को दशकसम्म ठूला ठूला राजनीतिक उथलपुथलहरू भए। तत्कालीन नेकपा माओवादीले गरेको 10 वर्ष लामो सशस्त्र सङ्घर्ष, नारायण हिटी राजदरबारभित्रको विभत्स नरसंहार, राजा ज्ञानेन्द्रको गद्दी आरोहण, शाही कुर सङ्कटकाल, 7 राजनीतिक दल र माओवादी बीच भएको कार्यगत एकता, जनआन्दोलन 62-63, प्रतिनिधि सभा पुनर्स्थापना, राजा ज्ञानेन्द्रको गद्दीच्युत र गणतन्त्रको घोषणा, पहिलो संविधान सभाको निर्वाचन, पहिलो संविधान सभाको विघटन र पुनः निर्वाचन हुँदै नेपालको संविधान 2072 जारी जस्ता ठूला ठूला राजनीतिक उथलपुथलहरू यही 2 दशकको बीचमा भएका थिए। नेपालको संविधान 2072 जारी भइसकेपछि मुलुक संघीय संरचनामा गइसकेको थियो। संघीयताको मर्म अनुसार नेपालमा 753 वटा स्थानीय तहको गठन गरिएको थियो। रुकुम जिल्लालाई पनि 2 भागमा विभाजन गरेर रुकुम पूर्व र रुकुम पश्चिम नामाकरण गरिएको थियो। त्यसपछि हामी रुकुम पश्चिमका बासिन्दा भएका थियौँ र रुकुम पश्चिममा साबिकका गाविसहरू र ओडाहरू एक आपसमा गाभेर 6 वटा स्थानीय तहहरूको गठन गरिएको थियो। स्थानीय तहको गठनसँगै अब हाम्रो बीचमा मगमा गाविस बाँकी रहेको थिएन। यसपछि हामी मगमा 8 भन्दा पनि 8 बिस्कुट 10 का बासिन्दा बनेका थियौँ। मुलुकमा सैद्धान्तिक र व्यावहारिक रूपमै आमूल परिवर्तन भइसकेको थियो। स्थानीय तह फेरियो, गाउँघर र साथीभाइ फेरिए, नयाँ नयाँ नेताहरू र राजनीतिक नेतृत्व फेरियो। तर म भने जस्ताको तस्तै थिएँ। मेरो अवस्था हिजो जे थियो आज पनि उही थियो। बाबा आमा, श्रीमती र परिवारलाई खुसी दिने अपेक्षामा कहिले यता कहिले उता गर्दा गर्दै जिन्दगी चलिरह्यो। सानो छँदा कसरी पढ्ने भन्ने तनाव, अलि ठुलो भएपछि बाबा आमालाई कसरी खुसी दिने भन्ने तनाव, उमेर बढ्दै गएपछि विवाह कहाँबाट गर्ने भन्ने तनाव, विवाह गरिसकेपछि परिवारलाई कसरी सुखी खुसी र सन्तुष्ट राख्ने भन्ने तनाव। साँच्चीकै भन्ने हो भने मान्छेको जीवनमा यो तनाव र दबाव भन्ने चिज कहिल्यै नसकिने रहेछ। बढ्दो उमेरसँगै देखा परेका समस्यालाई तनाव र दबावको रूपमा नभई आफ्नो नियमित कर्मको रूपमा बुझ्न सकियो भने जिन्दगी कटाउन भने अलि सजिलो नै हुने रहेछ। माइती घर, आफ्नो परिवार, छरछिमेक, साथीभाइ, इष्टमित्र अनि आफ्नो व्यक्तिगत प्रतिष्ठा र पुँजी आर्जनको लागि म निरन्तर आफ्नो कर्ममा जुटिरहेँ। एवं रीतले जिन्दगी चलिरह्यो। करिब 2 वर्षको अन्तरालमा मेरो परिवारमा दोस्रो सन्तानको रूपमा छोरीको जन्म भयो। घर परिवारमा खुसियाली छायो। सन्तान लाभ हुनु खुसीको कुरा भए पनि सन्तान प्रतिको आफ्नो दायित्व पनि स्वतः थपिँदै जान्थ्यो। मलाई दिनानुदिन आफ्नो दायित्व र कर्तव्यको बोध गहिरोसँग हुँदै जान थालेको थियो। अब मलाई आफ्नो घर परिवारलाई सुख र खुसी कसरी दिने भन्ने कुराले दिनरात लखेट्न थालेको थियो। मैले त्यस यता 3-4 वर्ष जति कडा सङ्घर्ष र मेहनत गरेँ। त्यो सङ्घर्ष र मेहनतको प्रतिफल स्वरूप अन्ततः मैले एउटा व्यवसाय सुरु गर्न सफल भएँ। व्यवसाय पनि ठिकठाक चलिरहेको थियो। मलाई मेरो व्यवसायमा जीवन सङ्गिनीले सघाउँथिन् मात्र पनि के भन्नु, त्यो व्यवसाय उनैले सम्हालेकी थिइन्। बदलिएको समाज र चलेको चलन अनुसार मान्छेले आफूलाई सोही अनुरूप परिमार्जन गर्दै लैजानु पर्ने रहेछ। त्यो सानो व्यवसायको आम्दानीले बदलिँदो जीवनशैलीको खर्च धान्न मुस्किल पर्ने छाँटकाँट देखिँदै थियो। मेरो मनमा आफ्नो जन्मदाता बाबा आमालाई सुख र खुसी कसरी दिन सकिन्छ, साना नानी र जीवन सङ्गिनीको भविष्य कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुराले मेरो मन बेचैन बनाउँदै लान थालेको थियो। मानिसहरू आमाको दुधको भाडा र बाबाको पसिनाको मूल्य चुकाउने कुरा गरेको देख्दा मलाई अचम्म लाग्छ। मलाई लाग्दैन कि कुनै सन्तानले आफ्ना बा आमाको पसिनाको मूल्य र दुधको भाडा तिर्न सक्छ। यो सृष्टिका दर्शनकर्ता र भौतिक जीवनको जन्मदाता एवं कर्मदाता बा आमाको पसिनाको मूल्य र दुधको भाडा तिर्न केही गरी सकिँदैन। एउटा असल छोराले बा आमालाई सुखी र खुसी राख्ने इमान्दार प्रयत्न गरेको हुन्छ। म पनि त्यही प्रयासमा थिएँ। मेरो सपना व्यक्तिगत रूपमा परिवारलाई सुखी र खुसी राख्ने मात्र थिएन। अशिक्षा, गरिबी, अन्धविश्वास र रूढिवादले ग्रस्त समाजमा एउटा उन्नत चेतना र सुसंस्कारले लैस सभ्य समाजको निर्माण गर्नुपर्छ र त्यसको लागि मैले पनि कुनै न कुनै योगदान गर्नुपर्छ भन्ने मेरो सपना थियो। समाजका सबै मानिसको एउटै स्वभाव हुँदैन। आफ्नो र परिवारको मात्र स्वार्थ हेरेर आफ्नो सबै ऊर्जा त्यसमै खर्च गर्ने खालको मेरो स्वभाव छैन। गाउँमा हुँदा म नियमित रूपमा सामाजिक काममा सहभागी हुन्थेँ। सामाजिक काममा क्रियाशील हुँदै जाँदा समयले मलाई एक दिन मैले कक्षा 1 देखि
कक्षा 10 सम्म पढेको जनविकास मावि घारीखोलाको शिक्षक अभिभावक सङ्घको अध्यक्षको जिम्मेवारी दिलायो। शिक्षक अभिभावक सङ्घको अध्यक्षको जिम्मेवारी पाएपछि म विद्यालयको शैक्षिक गुणस्तर, भौतिक पूर्वाधार र विद्यार्थीको सर्वाङ्गीण व्यक्तित्व विकासमा कुनै न कुनै योगदान दिनुपर्छ भन्ने हेतुले आफ्नो काम कारबाही अगाडि बढाउन थाले। तर शिक्षक अभिभावक सङ्घको अध्यक्ष पदमा बसेर स्वतन्त्र रूपमा काम गर्न र आफ्नो योजना कार्यान्वयन गर्न भने जस्तो सजिलो हुँदो रहेनछ। समाजमा अनेक थरी मानिस हुन्छन्, तिनका विचार र व्यवहार पनि अनेक थरीका हुन्थे। अब यसो गरौँ न त भनेर कुनै प्रस्ताव ल्यायो भने त्यसलाई कसरी असफल बनाउने भनेर मानिसहरू त्यतातिर आफ्नो पिलन्धरे दिमाग चलाउन सुरु गरिहाल्थे। समाजका यिनै समस्या र अन्तर्विरोधहरूसँग खेल्दा खेल्दै समय गुज्रिरहेको थियो। म यस्तै र यिनै कामहरूमा अल्मलिँदै मेरो परिवारमा तेस्रो सन्तानको रूपमा छोराको जन्म भयो। छोराको आगमनले परिवारमा फेरि खुसियाली छायो। म व्यक्तिगत रूपमा एक्लै समृद्ध बन्नुपर्छ भन्ने भन्दा पनि सिङ्गो समाज नै सभ्य, सुन्दर र समृद्ध बन्नुपर्छ भन्ने धारणा राख्ने मान्छे। प्रतिकूलता अनेकौं थिए, तैपनि विद्यालय सुधारको लागि थुप्रै ठाउँमा पहल कदमी लिएर सकारात्मक नतिजा निकाल्ने कोसिस गरिरहे। तर दुर्भाग्य, विद्यालय भनेको हाम्रो भोलिको समाजको चरित्र निर्माण गर्ने थलो हो। विद्यालयमा फोहोरी राजनीति नगरौँ भन्ने कुरा मैले समाजका केही मानिसहरूलाई बुझाउन ठिक्कै सकिन। मलाई कहिलेकाहीँ कहीँ नभएको राजनीति हाम्रै देशमा मात्र हुन्छ, कहीँ नभएका पार्टीहरू हाम्रो देशमा मात्रै छन् जस्तो लाग्छ। अरू देशमा चुनाव हुँदा युवाहरूलाई रक्सी, मासु र बियर खुवाइँदैन। अरू देशमा युवाको हातमा पर्चा, पम्पलेट थमाइँदैन, टी सर्ट, ट्राउजर र टोपी बाँडिँदैन। त्यसको बदलामा आफ्नो एजेन्डा पेश गरिन्छ। यो तथ्यको आधारमा म यो समाजलाई अगाडि बढाउन सक्छु भनेर आफ्नो योजना सुनाइन्छ। हाम्रोमा भने युवाहरूलाई रक्सी र मासुको नसामा लट्ठ बनाएर गाडीका गाडी ओसार पसार गर्नेदेखि आफ्नै टोल छिमेकमा झैझगडा, कुटपिटदेखि अनेक हत्कण्डा अपनाएर चुनाव जित्ने चलन छ। चुनाव जितेर गइसकेपछि हाम्रा जनप्रतिनिधिहरू राष्ट्रिय र स्थानीय स्वार्थलाई घाममा सुकाएर आफ्नो चुनावी खर्च उठाउन तल्लीन हुन्छन्। अनि कहाँबाट होस् देशको विकास, कहाँबाट होस् उद्यमशीलता, रोजगारी र सृजनशीलता। चिया पसलमा जाँदा राजनीति, चौतारोमा जाँदा राजनीति, मेलापात, घाँस दाउरा, पानी पँधेरो जाँदा राजनीति, स्कुल कलेजमा जाँदा राजनीति, न्यायको लागि पुलिस प्रशासन जाँदा राजनीति, पालिकामा जाँदा, वडामा जाँदा, सङ्घ संस्थामा जाँदा राजनीति। जता गयो उतै राजनीति, ठुक्क तिम्रो राजनीति। यसरी जताततै राजनीति भएपछि देशमा महँगी र भ्रष्टाचार नभएर के होस्। देशमा नीतिगत रूपमै भ्रष्टाचार हुन थालेपछि त्यो देशका युवाहरू पलायन नभएर अरू को हुन्छ। राजनीतिक नेतृत्वले नै समाजलाई यसरी गुमराहमा राखेपछि त्यो समाज पछौटे नभएर कहाँको समाज पछौटे हुन्छ। अनि त्यस्तो पछौटे समाजका केही दुष्ट मानिसहरूको जत्थाले केही गरौँ भन्ने भावना भएका युवाहरूको खुट्टा नतानेर अरू के गर्छन्। तिनीहरूले जानेकै त्यति मात्र हो। यही राजनीतिको कारण हाम्रो देशबाट दिनानुदिन युवाहरू जबरजस्त लखेटिँदैछन्। म यतिकै परदेश जान्छु भनेर घर छोडेर हिँडेको थिइनँ। निकै बेर घुत्लिएपछि, 1000 पटक सोचिसकेपछि म यस्तो राजनीतिको शिकार हुनुभन्दा आफ्नै परिवारको सुख र खुसीको लागि परदेश जान्छु भन्ने निष्कर्षमा पुगेको हुँ। यसरी निष्कर्षमा पुगिसकेपछि आज म झोला बोकेर परदेश हिँडेको छु। हेरौँ जिन्दगीले कहाँसम्म लैजाँदो रहेछ। गुड हराएको गौथली झैं कठै यो कहानी मेरो। गुड हराएको गौथली झैं कठै यो कहानी मेरो। आफ्नै मोल तोकी हिँड्ने कठै यो जवानी मेरो। मुस्कुराउँदैन जुन अचेल चम्किँदैनन् ताराहरू। मुस्कुराउँदैन जुन अचेल चम्किँदैनन् ताराहरू। रुँदा रुँदै आँसुले भिजेको कठै यो सिरानी मेरो। गुड हराएको गौथली झैं कठै यो कहानी मेरो। पिजडाको सुगा जस्तै बन्दी भाछु आज भोलि। पिजडाको सुगा जस्तै बन्दी भाछु आज भोलि। आफ्नै भनिनेले गरेको कठै यो निगरानी मेरो। गुड हराएको गौथली झैं कठै यो कहानी मेरो। निदाउँदैनन् अचेल आँखा नमिठा यी रातहरूमा। निदाउँदैनन् अचेल आँखा नमिठा यी रातहरूमा। किन आउँछ कुन्नी मुर्झाएको कठै यो बिहानी मेरो। गुड हराएको गौथली झैं कठै यो कहानी मेरो। आफ्नै मोल तोकी हिँड्ने
कठै यो जवानी मेरो। असीमित शुभेच्छा सहित हामीलाई निरन्तर पछ्याउँदै आउनुभएका हाम्रा प्रिय मित्र बालाराम केसीको सङ्घर्षको कथा वर्तमान पुस्ताको लागि आफैमा प्रेरणादायी छ। अधिकांश नेपालीहरू गरिबी र अभावको समानान्तर आकाशमा उडान भरिरहेका छन्। तपाईँ हाम्रा कथाहरू फरक फरक भए पनि व्यथा एउटै छ। नियतिले जति चुटे पनि, अभावको घामपानीमा जति रुझ्नु परे पनि मानिसको लागि सबैभन्दा ठुलो अस्त्र उसको मनभित्रको हौसला हो। आफ्नै हौसलाको पखेटाले उडान भर्नेहरू कहिल्यै पनि थाक्दैनन् भन्ने कुरा यो भोगाइका साथी बालाराम केसीको कथाबाट सहजै बुझ्न सकिन्छ। कार्यक्रम अतीतको डायरीको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईको जीवनका भोगाईहरू, सम्झना र यादहरूलाई तपाईँ पनि कार्यक्रम अतीतको डायरी मार्फत व्यक्त गर्न चाहनुहुन्छ भने आफ्नो संस्मरण वा कथा लेखेर हामीलाई BISTADAR076@gmail.com मा इमेल गर्नुहोला। तपाईले अतीतको डायरी मार्फत सुनाएका कथा र व्यथाहरू तपाईकै जीवनको पुँजी बनेर चिरकालसम्म सुरक्षित हुनेछन्। यदि तपाईले अझैसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सेयर गरिदिनुहोला। यदि पहिले नै सब्स्क्राइब गरिसक्नु भएको छ भने पनि अतीतको डायरीको यो एपिसोड सेयर गरेर सबैमाझ पुर्याउन सहयोग गरिदिनुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर दिनुभएको साथको लागि तपाईँलाई विशेष धन्यवाद। अनि कार्यक्रम अतीतको डायरीको आजको अङ्कको लागि हामीलाई आफ्नो कथा उपलब्ध गराउनुहुने रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका वडा नम्बर 10 जन्मथलो भई हाल परदेशी यात्राको लागि दूरदेशको कुनै भूगोलमा रहनुभएका हाम्रा प्रिय मित्र बालाराम केसीलाई अत्यन्त ठुलो सम्मान सहित अनन्त साधुवाद टक्राउँदछु। उहाँको संस्मरणको अर्को भाग लिएर हामी कुनै दिन तपाईँमाझ उपस्थित हुनेछौँ। तपाईँ हामीसँग नियमित रूपमा जोडिँदै गर्नुहोला। कार्यक्रम अतीतको डायरीको अर्को श्रृङ्खलामा तपाईँलाई भेट्न फेरि पनि आउने नै छु। आजको लागि तपाईँसँग छुट्टिने अनुमति चाहन्छु। नमस्कार।